नम्बर 14 6 नम्बर ओल्ड इज गोल्डमा छ। हेर्नुहोस् यहाँ के दिएको छ, पहिले यो क्वेसन बुझ्नुहोस्। सुरुमा छुट्टा छुट्टै दिएको छ। डाइरेक्ट मेटेरियल भनेर दियो। डाइरेक्ट मेटेरियल कुन फिक्स हो, कुन भेरिएबल हो, कुन सेमी भेरिएबल हो त्यो पत्ता लगाउनुहोस् पहिले। डाइरेक्ट मेटेरियल कतिका लागि दिएको छ हेर्नुहोस्, 25,000 युनिटका लागि, अनि यहाँ 35 हो। 25 र 35 का लागि कति बन्छ यहाँनिर हेर्नु त, 50,000 छ, यो 70,000 छ। यो कुन कस्ट हो अब भन्नुहोस्, निकाल्नुहोस् त्यो हिजोको फर्मुला लगाएर। हाई कस्ट, लो कस्ट, हाई युनिट, लो युनिट, त्यो गर्दाखेरि सेम आउनु पऱ्यो। यसलाई डिभाइड गर्नु त कति आउँछ हेर्नु त, 50,000 डिभाइडेड बाई 25 गर्नुहोस् कति आयो, 2। यता पनि कति आउँछ, 2 हो। को 70 डिभाइडेड बाई 35 गर्नुहोस् 2 भनेपछि यो कुन कस्ट हुन्छ, भेरिएबल कस्ट। भेरिएबल कस्ट हो। दोस्रो जानुहोस् के दिएको छ त्यसपछि, डाइरेक्ट लेबर। डाइरेक्ट लेबर कति दिएको छ, 25 35, 25,000 यता 35,000 भन्नुहोस् यो कुन कस्ट हुन्छ। अब डिभाइड गर्नु त कति आउँछ, 1 पर युनिट रेट सेम छ नि, पर युनिट रेट सेम छ भने यो पनि कुन हो, भेरिएबल कस्ट। अर्को के दिएको छ हेर्नु त, डाइरेक्ट एक्सपेन्सेस। यो त्यसै थाहा भइहाल्छ क्या, यिनीहरू तीनटा डाइरेक्ट भेरिएबल हुनु थाहा भइहाल्छ पछि त। अहिले गर्दाखेरि सुरुमा कसरी थाहा पाउने भने यसरी थाहा पाउँछ। 25,000 अनि यता कति छ, 35, यो पनि 1 आउँछ, 1 भनेपछि यो के हो, ठिक छ, यसरी थाहा हुन्छ। त्यसपछि अर्को के दिया छ, डेप्रिसिएसन। जहिले नि फिक्स हुन्छ हैन, कति छ, 6,000 यता पनि छ, 6,000 यता पनि छ भनेपछि यता पनि कति आउने हो, 6 नै हो हैन। जस्ताको त्यस्तै सार्दिने, जति पनि यो फिक्स कस्ट हो। अमाउन्ट सेम छ भने के हुन्छ, फिक्स कस्ट, पर युनिट रेट सेम छ भने भेरिएबल कस्ट। त्यसपछि अर्को के छ, इन्स्योरेन्स। इन्स्योरेन्स कति छ भन्नु त, यति फिक्स 4,000। अमाउन्ट सेम छ भने के गर्ने, फिक्स हुन्छ। कति छ, फिक्स कस्ट हो, सिद्धिहाल्यो। त्यसपछि अर्को के दिन्छ, सुपरभिजन भनेर दिएको छ। कति भन्नु त, 14,500 अनि यता कति छ, 19,500। यति हो। अब यो मलाई चाहिँदैन, लिनुहोस्। के निकाल भने लास्टमा, बजेट, सेल्स दिएको छैन। अब यहाँ पर युनिट रेट निकाल्नुहोस्। एकैछिन पहिले सुन्नु, अमाउन्ट सेम छ छैन, फिक्स कस्ट त होइन। अब यसो भए अनि पर युनिट पनि निकाल्नु त, सेम आउँछ आउँदैन भनेपछि यो के हो, सेमी भेरिएबल कस्ट। अब हाई लो मेथड लगाएर सुरुमा लेख्नुहोस् यहाँनिर, यो जस्ताको त्यस्तै लेखिदिनुहोस् त। डाइरेक्ट मेटेरियल, डाइरेक्ट मेटेरियल एट द रेट कति दिएको छ, कति दिएको छ, त्यसका लागि 2 निकालेको 2। अब इन्टु गर्नुहोस् यो दुइटैलाई, छिटो भन्नुहोस्, म अरू लेख्छु उतिखेर। डाइरेक्ट लेबर, डाइरेक्ट एकैछिन ल, डाइरेक्ट लेबर कति छ, एट द रेट 1। त्यसपछि अर्को के छ, डाइरेक्ट एक्सपेन्सेस एट द रेट 1 इन्टु गर्नु त 28 भनेपछि 65, 56,000 भयो, यता 60,000 भयो। अब यहाँ सेल्स दिया छैन, त्यही भएर सेल्स लेखेनौँ, ठिक छ, दिएको भए मात्र लेख्थ्यौँ। अब यहाँ कति, 1 ले मल्टिप्लाई गर्नु, जस्ताको त्यस्तै सार्ने त हो नि। 28,000 अनि यो 30,000, यता कति, 1 ले मल्टिप्लाई गर्नुहोस्, 28,000 अनि 30,000 भयो। भेरिएबल यति आएको थियो अघिदेखि, योभन्दा अरू छ। अब यहाँनिर डेप्रिसिएसन हो, सरी ल, यति भयो। अब एउटा बाँकी थियो, त्यो यसको चाहिँ भेरिएबल र फिक्स आउँछ भन्ने हामीलाई थाहा छ सेमी भेरिएबल कस्टमा, त्यो छुट्टा छुट्टै राख्नु होला। यहाँनिर 1 लाइन छोडिदिनुहोस्, 2 लाइन एकैछिन लेख्नु त। यहाँनिर सुपरभिजन भनेर लेख्नु, सुपरभिजन आउँछ नि त्यहाँ केही न केही पार्ट त। एट द रेट कति आउँछ, जति आउँछ त्यो मल्टिप्लाई गरौँला। अनि यहाँ टोटल भेरिएबल कस्ट जोडिदिनुहोस् सबै। अनि बीमा के आउने हो, भेरिएबल कस्ट भनेर टाउकोमा लेखिहाल्नु त।
फिक्स कस्ट के आउँछ फिक्स कस्टमा के छ त्यहाँ अघि छुट्याइसकेका छौँ ओके एउटा आयो डिप्रिसिएसन कति छ जता पनि एउटै हुन्छ अमाउन्ट फरकै हुँदैन युनिट जेसुकै होस् फरकै पर्दैन अर्को के छ इन्स्योरेन्स कति छ 4000 यता छ 4000 यता छ अर्को के आयो यहाँ पनि सुपरभिजन आउँछ सुपरभिजन कति छ निकाल्नु पर्यो हैन ल लेख्नु सुपरभिजन को पहिले निकाल्नुस् भेरिएबल कस्ट पर युनिट कसरी निकाल्ने हाई कस्ट माइनस लो कस्ट हाई युनिट माइनस लो युनिट हो नि ल लेख्नुस् त फर्मुला हाई कस्ट माइनस लो कस्ट डिवाइडेड बाई हाई युनिट आउटपुट लेख्नुस् के फरक हाई युनिट माइनस लो युनिट्स कति छ हाई कस्ट यसमा भन्नु त 19,500 माइनस लो कस्ट कति हो 14,500 डिवाइडेड बाई कति छ 35 माइनस 25,000 कति आयो भन्नुस् माथि 5,000 डिवाइडेड बाई 10,000 अनि कति आउँछ 0.5 पर युनिट आयो अब जानुस् यहाँनिर 0.5 लेख्नुस् गर्नुस् मल्टिप्लाई 14,000 अनि यो 15,000 टोटल जोडिदिनुस् अब यहाँ फिक्स कति आउँछ निकाल्नु पर्यो बी आयो यो भने बी हो बी त आयो एक्स कति छ यही का लागि राख्नुस् कति जो राख्दैन एउटै आउँछ नि हामीले गर्न सिकिसकेका छौँ ल गर्नु त कसरी गर्ने हो y = a + bx हामीलाई चाहिने a हो भनेपछि y - bx ल भन्नुस् y कति राखौँ जुन राख्दैन एउटै आउँछ हैन यो राख्दा नि यो राख्नु पर्यो यो राख्यो भने यो राख्नु पर्यो कुन राख्ने भन्नुस् यताको कि यताको ए ल 14,500 माइनस बी भने कति आयो 0.5 इन्टु एक्स कति छ 25,000 ल गर्नुस् कति आउँछ 14,500 माइनस 12,500 घटाउनुस् रुपीस 2,000 यसलाई कहाँ राखौँ अब तल गएर 2,000 गर्न सजिलो छ तर यहाँनिर मात्रै एउटाले बिगारेको ल भन्नुस् टोटल कति आयो टोटल फिक्स कस्ट निकाल्नुस् टोटल एकैछिन ल फिक्स कस्ट यसलाई बी भन्नुस् यो कति आयो 12,000 यता पनि कति हुने हो 12 जोडिराख्नु परेन यहाँ कति आयो 1,26,000 अनि यता 135 टोटल कस्ट निकाल्नुस् टोटल कस्ट जोडिदिनुस् मिल्यो तपाईको आन्सर यो कति आयो 1,38,000 गयो अनि यहाँ 1,47,000 भयो यति भने प्रॉफिट भनेको छ भने चाहिँ कहाँबाट आउँछ सेल्स दिया छैन यहाँनिर एक त एउटा दिए कस्ट पर युनिट भनेर दिएला भनेपछि टोटल कस्ट आइसक्यो डिभाइड गर्ने युनिटले ठीक छ ल यति हो ल हेर्नुस् 2069 क्वेसन नम्बर 14 यो क्वेसन अरूभन्दा अलि फरक छ के दिया छ सुरुमा कति दिन्छ नर्मल क्यापासिटी भनेर 60,000 एक वर्षको दियो पर एनएम को दियो ठीक छ अब कतिका लागि रिक्वायर्ड भन्छ हेर्नु त यहाँ क्वेसनले दिएको छ 60% र 80% एक वर्षमा कति भन्छ 60,000
अनि बना बजेट के भन्छ फर्स्ट 6 मन्थ है सेकेन्ड 6 मन्थ पहिलो 6 महिना र दोस्रो 6 महिनाका लागि बजेट बना भन्यो भने चाहिँ पहिले त यो 60,000 को 6 महिनामा डिभाइड गरौँ कति आउँछ 30,000 आयो 100% नै हो 6 महिनाका लागि पर हैन 6 मन्थका लागि हो 6 मन्थका लागि कति आयो 30,000 आयो के गर्नु पर्दैन यहाँ दिएकै छ नदिएको बेला के गर्ने भने मात्र सिकाइरा छु 30,000 अब 30,000 को 60% गिवन युनिट इन्टु रिक्वायर्ड पर्सेन्ट डिभाइडेड बाई गिवन पर्सेन्ट गर्यो भने 18,000 यो फेरि 30,000 कतिका लागि भने त 18 डिभाइडेड बाई 100 गर्यो भने 24,000 यो कतिखेर दिँदैन त्यतिखेर काम लाग्छ ठीक छ अहिले दिएकै छ हामीलाई कति दिन्छ यहाँ हेर्नु त 18,000 पनि भनेकै छ 24,000 पनि भनेकै छ मैले त्यसलाई सार दिए ठीक छ 6 मन्थका लागि हो त्यसपछि अगाडि गएर के भन्छ यहाँ हेर्नुस् के दिएको छ यो भइसक्यो डाइरेक्ट मेटेरियल दियो डाइरेक्ट लेबर दियो भेरिएबल ओभरहेड दियो पर युनिट को हो त्यो जस्ताको त्यस्तै सार दियो जतिको भने पनि डाइरेक्ट मेटेरियल पार्टिकुलर्स आउटपुट युनिट मन्थ भनेर लेख्नुस् आउटपुट युनिट्स के दिएको छ डाइरेक्ट मेटेरियल कति दियो भन्नु त @ 10 पर युनिट मल्टिप्लाई गर्नुहोस् 10 ले 1,80,000 10 ले गरेपछि 2,40,000 त्यसपछि के दियो डाइरेक्ट लेबर वन लाख 8,000 यता गर्नुहोस् 1,44,000 एउटा आएर छ नि ल भन्नुहोस् अब के आयो भेरिएबल ओभरहेड दिएकै छ पर युनिट माथि राखिदिनुहोस् सुरुमा यहाँ ए भनेर भेरिएबल कस्ट लेख्न चाहिँ नभन्नु ल कति आयो भन्नु त कति छ @ कति छ 4 ले मल्टिप्लाई गर्नुहोस् 72,000 अनि यता 96,000 अरु केही छ अब के दिएको छ अर्को भन्नु त फिक्स कस्ट दिएको छ फिक्स ओभरहेड भनेर दिएको छ कति दिएको छ 1,20,000 पर एनम 1,20,000 पर एनम भन्छन् डिभाइडेड बाई 2 गर्यो भने कति आउँछ 60,000 भयो दुईटैमा 60,000 लेखिदिनुस् ल के दिएको छ यहाँनिर सेमी भेरिएबल ओभरहेड पर एनम भनेर दिएको छ छुट्टै छैन यसलाई चाहिँ अलिकति दिमाग लगाउनुस् अब सबै एउटैमा राखिदिन्छु ल म भेरिएबल फिक्स सबै एउटैमा राखिदिन्छु सकिहाल्यो सेमी भेरिएबल पनि दिएको छ यति त बुझ्यो नि पहिले यतिसम्म त 60,000 आयो ल यहाँनिर लेखिदिनुस् फिक्स कस्ट भनेर लेख्नुस् फिक्स कस्ट कति दिएको छ दुईटैको ओन्ली 60 मात्र भनेको छ अरु केही छैन 60 यता पनि किन गर्यौं 2 6 महिनाको भनेछ नि त पर मन्थ भन्थ्यौ भने डिभाइडेड बाइ 12 गर्थ्यौ अब जानु सेमी भेरिएबल कस्ट सेमी भेरिएबल ओभरहेड के भन्छ यहाँ त 60,000 के दिएको छ 1 वर्षका लागि डिभाइडेड बाइ के गर्नु पर्यो यहाँ पनि 2 6 महिनामा कति आउने हो 30,000 यो त ठीक छ ल लेख्नुस् यहाँनिर गएर सेमी भेरिएबल ओभरहेड भनेर लेखिदिनुस् केही गर्नु परेन जस्ताको त्यस्तै सार्दिनुस् कति आयो भन्नु त अब यहाँनिर फिक्स र भेरिएबल छुट्याउने कुनै कन्डिसन ल 30,000 यता आयो एक दोस्रोमा के भन्छ हेर्नु त यहाँनिर एट 60% का लागि दिएको त्यही भएर 30 लेखिदिए 60% का लागि एभ्री 10% मा के हुन्छ भन्छ त्यसपछि 60 भनेपछि 60 बाट 70 पुग्दाखेरि कतिले पर्छ रे 12,000 पर एनमले हो
अनि 70 बाट 80 पुग्दाखेरि कतिले बढ्ने हो 12000 पर एनम टोटल कति हुने हो 24000 पर एनम भई यो पनि के भयो 1 वर्षकै भयो अनि डिभाइडेड बाइ के गर्नु पर्यो 2 = 12000 ले बढ्यो भनेपछि 30 पहिले छँदै थियो आफू बाँकी कति आयो 12000 एक्स्ट्रा आयो यहाँबाट यो यसले एभ्री 10% मा भनेपछि 60 देखि कति पर्सेन्ट हुन्छ 10% भनेपछि 80 भनेपछि 20% भयो दुई चोटी 10% भयो ठीक छ कतिले बढ्यो एक चोटी 12 भने दुई चोटी कति हुन्छ 12000 इन्टु 2 भनेपछि कति भयो 24000 यो कति हो पर एनम को हो डिभाइडेड बाइ 2 गरेपछि कति आउने हो 12000 यो बढ्यो रे पहिले जति थियो सधैँ सेम त 30 सधैँ थियो भनेपछि कति आयो 42000 ल लेख्नुस् यहाँनिर गएर 42000 जोड दिनुस् त टोटल कस्ट निकाल्नु सिद्धिहाल्यो त्योभन्दा तल गइराख्नु पर्दैन टोटल कस्ट कति आउँछ सबै जोड्नुस् एकैचोटि 1 लाख 4 लाख हेरिकन 4 लाख कति 50000 यता आयो यता 5,82,000 भयो ओके सिद्धिको